नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। ओली प्रवृत्तिको देशभर भण्डाफोर गर्ने नेपाल पक्षको निष्कर्ष। 17 बुँदे विशेष प्रस्ताव पारित गर्दै भेला सकियो। परिस्थिति निर्माणमा अध्यक्ष महासचिवको ध्यान जाओस्। एमाले संसदीय दलको बोर्ड गठन, विधान संशोधनका लागि कार्यदल बनाइयो। गुटको बेलामा सहभागी हुनेलाई कारबाही गर्ने। 24 जना सदस्य रहेको बोर्ड गठन भएको छ। एमालेको नेपाल पक्षसँग पार्टी एकता हुन सक्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। ओलीले संविधान र परिवर्तनलाई सिद्ध्याउन खोजेको आरोप। नेपाल र भारत बीच यातायात सञ्चालन गर्न सरकारलाई सीसीएमसी को सिफारिस। 13 वटा रूटमा पूर्ववत यातायात सञ्चालन गर्ने तयारी। रुस र अमेरिका बीचको सम्बन्ध चिसिँदै वाशिंटन स्थित आफ्ना राजदूतलाई फिर्ता बोलाउने रुसको निर्णय। सूर्य नेपाल सेन्ट्रल ओपनको उपाधि भुवन नगरकोटीलाई सुभाष तामाङ 2 स्ट्रोकले पराजित। र 3 नेसन्स कप फुटबलको विजेतालाई $5000 अमेरिकी पुरस्कार, दोस्रो हुनेलाई $3000। सुभाष, नेकपा एमाले 2 ध्रुवमा विभाजित भएर एउटाले अर्कोलाई कमजोर बनाउने रणनीतिको साथ लागि परेको छ। नेपाल पक्षले 2 दिनको लागि आयोजना गरेको कार्यकर्ता भेला अध्यक्ष ओलीको विरोधका बावजुद 17 बुँदे घोषणापत्र जारी गर्दै प्रस्ताव पारित गर्दै सम्पन्न भएको छ। भण्डाफोर अभियान ओलीको विरुद्धमा चलाउने यो पक्षले निर्णय गरिरहँदा अर्को पक्ष पनि उत्तिकै सशक्त बनेर प्रस्तुत हुने गरी रणनीति बनाइरहेको बुझिएको छ। यहाँले भने जस्तै माधव नेपाल पक्षले राष्ट्रिय कार्यकर्ता भेला गरिरहँदा यता नेकपा एमालेका ओली पक्षले भने चाहिँ संसदीय दलको बैठक राख्यो र नेकपा एमालेका दुवै पक्ष एकअर्काको अस्तित्व स्वीकार्ने दाउमा रहेका छैनन् भने एकअर्काको बैठक एकअर्काले अस्वीकार गर्दै आएका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ एमाले नेपाल खनाल पक्षको भेला सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेको खनाल नेपाल समूहको राष्ट्रिय कार्यकर्ता भेला 17 बुँदे विशेष प्रस्ताव पारित गर्दै सकिएको छ। ललितपुरको एक होटलमा सम्पन्न भेलाले ओली प्रवृत्तिको देशैभर भण्डाफोर गर्ने निष्कर्ष पनि निकालेको छ। भेलाले सर्वोच्च अदालतले फागुन 28 गते अध्यक्ष केपी ओलीले एकतर्फी गरेका निर्णयको भत्सना गर्दै पार्टी एकताको पक्षमा सबै नेता कार्यकर्ताहरूलाई उभिन आग्रह गरेको छ। भेलाले ओलीका तर्फबाट भएका सबै निर्णय रद्द गर्दै 9औं महाधिवेशनले गठन गरेका पार्टी कमिटीको बदलामा बनाएका कमिटीहरू अस्वीकार्य गर्ने निष्कर्ष पनि निकालेको छ। भेलाले अदालत र निर्वाचन आयोगलाई समेत संविधान र कानुन अनुसार चल्न आग्रह गरेको छ। भेलामा 4000 भन्दा बढी नेता कार्यकर्ता सहभागी भएको बताइएको छ। यसैबीच नेपाल पक्षको भेलामा सहभागी नेताहरूले अध्यक्ष केपी ओलीले कार्यशैली सुधार गर्दै पार्टीलाई एकताबद्ध बनाउनु पर्नेमा जोड दिएका छन्। संस्थापन पक्षले गरेको गुटबन्दी र विभाजनकारी गतिविधिको विरोधमा पार्टीलाई मजबुत बनाउने उद्देश्यका साथ राष्ट्रिय भेला आयोजना गरिएको उनीहरूको भनाइ छ। हामी त्यस हिसाबले देशका जनतालाई आह्वान गर्ने, कार्यकर्तालाई आह्वान गर्ने, नेताहरूलाई आह्वान गर्ने र अध्यक्ष केपी ओलीलाई पनि आह्वान गर्ने हिसाबले हामी छलफल गरिरहेछौँ। ती नेतृत्वलाई सच्याउनका लागि जो उहाँ मनपरी ढङ्गले, एकलौटी ढङ्गले, स्वेच्छाचार ढङ्गले अगाडि बढिरहनु भएको छ, बल मिचाइपूर्ण ढङ्गले अगाडि बढिरहनु भएको छ, अहङ्कारपूर्ण ढङ्गले अगाडि बढिरहनु भएको छ, उहाँलाई सच्याउनका लागि उहाँले गरेका हिजोका त्यसपछि जे गल्तीहरू छन् अनि ती गल्तीलाई कति पनि महसुस नगरेर अझै त्यसपछि एकपछि अर्को त्यसपछि गल्ती गर्ने अझै सम्भावना छ। 7 गते गर्ने भनेको केन्द्रीय कमिटीको बैठक स्थगित गरेर फेरि सबै केन्द्रीय सदस्यहरू उपस्थित भएर बैठक बस्ने परिस्थिति निर्माणमा अध्यक्ष महासचिवको ध्यान जाओस्। त्यो मुलुकको लागि,
जनताको लागि र सिङ्गो कम्युनिस्ट आन्दोलनका लागि योगदान हुनेछ। नेताहरू चाहिँ एक भएर नै हिँड्नुपर्छ भन्ने कुरालाई लिएर यो भेला हो भनेदेखि आजको बैठक चाहिँ संसदीय दलको बैठक राखिरहनुपर्छ भन्ने चाहिँ छैन। यसमा चाहिँ अब नियतकै गडबडी देखिन्छ। अब हेर्नुहोस् उहाँ चाहिँ एकदम गुड परस्त मान्छे हो। एक त मैले त उहाँलाई स्टुडेन्ट कालदेखि चिन्दछु। हेर्नुहोस् खड्गप्रसाद ओलीजीलाई उहाँ मसित हिँड्नुहुन्थ्यो। नेकपा एमाले 27 सदस्यीय संसदीय दलको बोर्ड गठन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा दलका नेता केपी ओलीको अध्यक्षतामा बसेको संसदीय दलको बैठकले बोर्ड गठन गरेको हो। 3 जना पछि मनोनयन गर्ने गरी 24 सदस्यीय बोर्ड गठन भएको हो। बोर्डमा प्रधानमन्त्री ओली सहित संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङ, प्रमुख सचेतक विशाल भट्टराई र सचेतक शान्ता चौधरी पदेन सदस्य रहेका छन्। बोर्डमा झलनाथ खनाल र माधव कुमार नेपाल सहित उक्त समूहका सांसदहरूलाई पनि मनोनित गरिएको छ। त्यस्तै बैठकले संसदीय दलको विधान संशोधनका लागि प्रमुख सचेतक विशाल भट्टराईको संयोजकत्वमा शेरबहादुर तामाङ र विमला पौडेल राई सदस्य रहेको विधान संशोधन कार्यदल पनि गठन गरेको छ। कार्यदललाई 7 गतेको संसदीय दलको बैठकमा विधान संशोधन सम्बन्धी प्रस्ताव तयार पारेर पेश गर्ने जिम्मेवारी दिइएको छ। नेकपा एमालेको संसदीय बोर्ड गठन गरिरहेको थिएन, धेरै लामो समय भएको थियो र बोर्ड गठन गर्नुपर्ने आवश्यकता भएको हुनाले संसदीय दलका नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको संयोजकत्वमा अहिले 24 जना सदस्य रहेको बोर्ड गठन भएको छ। त्यसमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, संसदीय दलको उपनेता सुभाष नेम्बाङ, संसदीय दलको प्रमुख सचेतक विशाल भट्टराई र सचेतक शान्ता चौधरी उहाँहरू पदेन हुनुहुन्छ। नेता तामाङले संसदीय दलको अर्को बैठक 7 गते बिहान 10:30 बजे बालुवाटारमै बस्ने जानकारी दिए। बैठकमा खना नेपाल पक्षका अधिकांश सांसदहरू सहभागी भएनन्। ललितपुरको सानेपामा रहेको एक होटलमा बिहीबार बिहान छलफल गरेर पहिले बालुवाटार बैठकमा जाने निर्णय गरेका उनीहरूले आन्तरिक विरोधपछि पुनः नजाने निष्कर्ष निकालेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेको माधव नेपाल पक्षसँग पार्टी एकता हुन सक्ने बताएका छन्। बिहीबार सिन्धुलीमा अगुवा कार्यकर्तासँगको भेलामा उनले कम्युनिस्ट पार्टीको एकताको नीति अनुसार नेपाल समूहसँग एकता हुन सक्ने बताएका हुन्। अध्यक्ष दाहालले बृहत्तर कम्युनिस्ट एकता अझै आवश्यकता रहेको भन्दै एमाले माओवादी केन्द्र र अरू कम्युनिस्ट पार्टी बीच एकता हुनुपर्छ भन्ने मिसनबाट पछि नहट्ने बताएका छन्। अगाडि बढ्न अपिल गर्न चाहन्छु। मलाई विश्वास छ माधवजी लगायत सबै इमान्दार कम्युनिस्टहरू एमालेकाले फेरि एकताको प्रक्रियामा अगाडि बढ्न र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न मद्दत गर्नुहुनेछ। अध्यक्ष दाहालले नयाँ सरकार गठनको लागि दलहरू बीच छलफल चलिरहेको अहिलेको अवस्थामा कसको नेतृत्वमा सरकार गठन हुन्छ भनेर भन्न नसकिने बताए। उनले माओवादी केन्द्र र कङ्ग्रेस मिलेर आलो पालो प्रधानमन्त्री चलाउने चर्चा हुँदै आएको भए पनि निर्णय भने भइ नसकेको बताए। नेकपा एमालेका अध्यक्ष ओलीसँग संवादको लागि फोन गरे पनि उनले नउठाएको समेत दाहालले बताएका छन्। उनले ओलीले संविधान र परिवर्तनलाई सिद्ध्याएरै छाड्ने मनसाय बनाएको आरोप लगाएका छन्। संविधान सिद्ध्याएरै छाड्ने केपी ओलीको दुस्साहस कुनै पनि हालतमा पूरा हुन नदिने समेत उनले बताएका छन्। प्रधानमन्त्रीले अझै पनि लोकतन्त्र विरुद्ध चलखेल गरिरहेको अध्यक्ष दाहालको भनाइ छ। दाहाल सिन्धुली जिल्ला कुनै औपचारिक कार्यक्रम बिना नै पुगेका हुन्। 27 वर्ष अगाडि विद्रोहको तयारी गर्ने प्रशिक्षणको क्रममा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य हरिबोल गजुरेलको सिन्धुली स्थित घरमा उनी बुधबार बसेका हुन्। जनता समाजवादी पार्टी जसपाको राष्ट्रिय कार्यकारिणी समितिको बैठक स्थगित भएको छ। नयाँ सत्ता समीकरणको चक्कर चलिरहँदा जसपाले संसदीय दलको नेता र उपनेता छनौट गर्नको लागि बोलाएको बैठक तयारी नपुगेको भन्दै स्थगित गरिएको छ। बैठकमा नयाँ सरकारको लागि कुन दलसँग गठबन्धन गर्ने भन्ने तय भइ नसकेको बताइएको थियो। समाजवादी पार्टी र जनता समाजवादी पार्टी बीच गत वैशाखमा एकीकरणपछि जसपा बने पनि एकीकृत दलको नेता र उपनेता छनौट भइसकेको छैन। अध्यक्ष मध्येका महन्त ठाकुरलाई दलको नेता चयन गर्ने तयारी जसपाको छ। उनी पार्टीका अध्यक्ष मध्येका एक रहेका छन्।
नेकपा विभाजित भएपछि सत्ता समीकरणको लागि जसपा प्रतिनिधि सभाको निर्णायक दल भएको छ। सत्ता समीकरणबारे निर्णय लिनु अघि आफ्ना निलम्बित सांसद रेशम चौधरी लगायत मधेस र थरुहट आन्दोलनका क्रममा पक्राउ परेका नेता कार्यकर्ताको रिहाई, मुद्दा फिर्ता, संविधान संशोधन र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सुनिश्चितता हुनुपर्ने माग जसपाभित्र एकमत देखिएको छ। तर माग पूरा गर्न तयार भए ओलीलाई नै स्वीकारेर अघि बढ्न सकिने पक्षमा महन्त ठाकुर र राजेन्द्र महतो छन्। उपेन्द्र यादव र बाबुराम भट्टराई ओलीले सत्ताको नेतृत्व गर्ने नैतिक हैसियत गुमाइसकेको र केही माग पूरा गरिदिए भने पनि धन्यवाद दिएर उनलाई बिदा गर्नुपर्ने पक्षमा छन्। वीरगञ्ज महानगरभित्र रहेका स्वास्थ्य चौकीहरू व्यवस्थित नहुँदा सर्वसाधारणले राम्रो उपचार सेवा पाउन सकेका छैनन्। केही स्वास्थ्य चौकी वडा समितिले कब्जा गरेका छन् भने कतिपयमा हाँस पालन भइरहेको देखिएको छ। विशेष खबरको साथमा वीरगञ्ज महानगरपालिकाभित्र स्वास्थ्य केन्द्रहरू राजनीतिक चपेटामा परेका छन्। महानगरको वडा नम्बर 14 पिपरामा रहेको स्वास्थ्य चौकी भवन केही समयदेखि वडा कार्यालयले कब्जा गरेर बसेको छ। स्वास्थ्य चौकी भवनमा 2 तल्ले बर्थिङ सेन्टर भए पनि त्यो राम्रोसँग सञ्चालनमा आउन सकेको छैन। राजनीतिक पहुँचको भरमा बर्थिङ सेन्टरको तल्लो तल्लामा कर्मचारीले हाँस पालन गरिरहेका छन्। एकाएक उहाँले मलाई जानकारी पनि थिएन। वडा समितिको अध्यक्षसँग चाहिँ मैले पर्मिसन लिएर बसेको छु भन्नुहुन्थ्यो। अब त्यसपछि चाहिँ उहाँहरू यसरी चाहिँ त्यस भवनलाई आवासको रूपमा प्रयोग गरिदिइराख्नु भएको छ। कार्यालय सञ्चालनमा कोठा अपुग भएको बेला यसरी अनमी रञ्जना चौधरीले वडाध्यक्षको सहयोगमा हाँस पालन गरिरहेको कर्मचारीहरूको भनाइ छ। बर्थिङ सेन्टर जस्तो संवेदनशील ठाउँमा हाँस कुखुरा पालन नगर्न आग्रह गर्दा पनि सुनवाई नभएको कार्यालय प्रमुखको गुनासो छ। कर्मचारीको चाहिँ आवास क्षेत्र त यस कार्यालयमा हुँदै होइन। त्यो भवन खास गरेर भन्ने हो भने यहाँ 2टा भवन छ। त्यो भवन भनेको एउटा ओपिडीको लागि अथवा हेल्थ स्वास्थ्य चौकी सञ्चालनको भवन र अर्को भनेको एउटा बर्थिङ भवन भनेर एउटा नेपाल सरकारले निर्माण गरिदिएको भवन हो। वीरगञ्ज वडा नम्बर 14 का वडाध्यक्ष भरत कुमार कुर्मीले भने आफूहरूले स्वास्थ्य चौकी कब्जा नगरेको स्पष्टीकरण दिएका छन्। वडा कार्यालय भवन नभएकाले तत्काल काम चलाउनका लागि केही कोठा प्रयोग गरिएको उनको भनाइ छ। अनमी रञ्जना चौधरीले महानगर स्वास्थ्य शाखाको पहुँचमा हाँस पालन गरिरहेको हुन सक्ने उनको भनाइ छ। कर्मचारीले स्वास्थ्य संस्था कब्जा गरेको र हाँस पालन गरेको विषयमा महानगरको पनि ध्यानाकर्षण भएको जनाइएको छ। स्वास्थ्य चौकी व्यवस्थापन समितिको कमजोरी देखाएकाले स्थलगत अध्ययन गरी कारबाही गर्ने महानगरको भनाइ छ। त्यो भवन बनेपछि वडा कार्यालय पनि त्यसैमा सञ्चालित छ। एक त स्वास्थ्य संस्थाहरूको मापदण्ड अनुसार पर्याप्त भौतिक पूर्वाधार त्यसै पनि छैन हाम्रो महानगरको स्वास्थ्य संस्थाहरूमा। अब त्यसमा पनि वडा कार्यालय त्यसैमा सञ्चालित होइन र त्यो स्वास्थ्य चौकीको सञ्चालनको जिम्मेवारी त्यही वार्ड अध्यक्ष व्यवस्थापन समितिको अध्यक्ष हुन्छ। यी सब कुराहरू व्यवस्थापन समिति सक्रिय भइदिएन भने अब हेर्नुस् हेल्थ जुन सिस्टम छ र जनताले पाउने जुन सुविधामा कहीँ न कहीँ हरास आउँछ। पिपरामा रहेको स्वास्थ्य चौकी एउटा उदाहरण मात्र हो। वीरगञ्जका अधिकांश स्वास्थ्य चौकीको अवस्था उस्तै छ। प्रदेश नम्बर 2 को एक मात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाको 32औं वडा अन्तर्गत 16वटा चौकी र 1 प्राथमिक स्वास्थ्य केन्द्र, 4 नगर स्वास्थ्य केन्द्र रहेका छन्। त्यस्तै 1 शहरी स्वास्थ्य प्राथमिक स्वास्थ्य केन्द्र र 1 सामुदायिक स्वास्थ्य केन्द्र गरी 23वटा स्वास्थ्य केन्द्र रहेका छन्। राजन रौनियार, पर्सा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सुभाष, कोरोनाको सङ्कट व्यवस्थापन गर्नको लागि स्थापना गरिएको निकाय सीसीएमसीको आज लामो समयपछि बैठक बसेको छ। सो बैठकले नेपाल र भारतको बीचमा कोरोना सङ्क्रमणको कारण हुनसक्ने परिस्थितिलाई मध्यनजर गरेर राखिएका केही शर्तहरूलाई सहजीकरण गर्ने निर्णय भएको छ। पक्कै पनि यहाँले भने जस्तै यसभन्दा अगाडि नेपालका भारतसँग जोडिएका सिमानाका विभिन्न सिमानाकाहरू चाहिँ कतिपय अझै पनि खोलिराखेको अवस्था छैन र त्यहाँका स्थानीयहरूले बेला बेलामा त्यसलाई खुला गर्न पनि माग गर्दै विरोध गर्दै आइरहेका छन् भने यता सवारी साधन खुल्ला गर्ने बैठकले निर्णय पनि गरेको छ। यसले गर्दाखेरि दुई देशबीचको सामाजिक, सांस्कृतिक र आर्थिक सम्बन्ध चलायमान बनाउनेछ
तर स्वास्थ्य मापदण्ड भने अपनाउन आवश्यक देखिन्छ। अब यसै सम्बन्धी थप खबर। कोरोना भाइरस सङ्कट व्यवस्थापन केन्द्र CCMCले नेपाल र भारतका बीचमा यातायात सञ्चालन गर्न मन्त्री परिषदलाई सिफारिस गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको CCMCको बैठकले नेपाल र भारत बीचको यातायात सञ्चालन गर्नको निम्ति मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय गरेको हो। नेपाल भारत बीचका 13वटा रुटबाट पूर्ववत रूपमा यातायात सञ्चालनको निम्ति मन्त्री परिषदलाई सिफारिस गरिएको हो। यातायात सञ्चालन हुँदा यात्रुहरूले पूर्ण रूपमा स्वास्थ्य मापदण्ड प्रयोग गर्नुपर्ने तथा 72 घण्टा अगाडिको PCR रिपोर्ट नेगेटिभ आएको हुनुपर्ने प्रावधान अनिवार्य गरिएको छ। एउटा स्वास्थ्य सम्बन्धी मापदण्ड छ 2077, त्यसको पूर्ण परिपालना गरी 72 घण्टा अगाडिको PCR रिपोर्ट नेगेटिभ लिएर आउने यात्रुहरू लिएर आउने त्यो बस सेवाले त्यसरी व्यवस्था गर्नुपर्छ, जसरी हवाई यातायातले गरिरहेछ, एरोप्लेनले गरिरहेछ। त्यसैगरी बैठकले नेपाल भारत सिमानामा नेपालतर्फ भन्सार तिरेर सञ्चालन हुने भारतीय नम्बर प्लेटका यातायातका साधन पनि चलाउन दिने सिफारिस गरेको छ। गत चैत्र 11 गतेदेखि नेपालमा कोभिड-19 सङ्क्रमणका कारण लकडाउन गरिएपछि नेपाल भारत यातायात हालसम्म ठप्प रहेको छ। यातायातका साधन ठप्प भए पनि सिमानाबाट हजारौंको सङ्ख्यामा दैनिक रूपमा आवजावत भइरहेको सन्दर्भमा यातायातका साधन पनि चलाउनका लागि पहल गरिएको हो। नेपाल सरकारले उखु किसानहरूको उखु बिक्री तथा भुक्तानीको समस्याको दीर्घकालीन समाधान निकालेको बताएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालले उखु किसानको भुक्तानी समस्याको दीर्घकालीन समाधान निकालेको दाबी गरेकी हुन्। उखु किसानको पहिचान दिने र दर्ता गराएर थप सेवा सुविधा अनुदान उपलब्ध गराउने गरी योजना बनाइएको मन्त्री अर्यालको भनाइ छ। भोलिको निम्ति के हो भन्दा भोलिको निम्ति हामीले किसानहरूलाई समस्या नहोस् भन्नको निम्ति मन्त्रालयको तर्फबाट अनिवार्य दर्ता गर्ने किसानहरूले उखु किसानहरूले दर्ता गरेर मात्रै चल, दर्ता नगर्दा बेदर्तावालको पनि त समस्या हुन्छ नि। त्यसैले अनिवार्य किसानहरू दर्ता हुनुपर्ने उखु किसानहरू एउटा यो आर्थिक वर्षदेखि हामीले यो प्रबन्ध गरेका छौँ। अब दोस्रो कुरा के हुन्छ भन्दा अनुदानमा बिचौलियाको मैले जुन प्रसङ्ग उठाएको छु त्यसको अन्त्य गर्नको निम्ति पनि हामीले सिधै किसानहरूको हातमा हाल्दिने। मन्त्री अर्यालले मन्त्रालय सम्हाल्ने बित्तिकै किसानको समस्यालाई तत्काल गर्न सकिने र दीर्घकालीन समस्या के हुन सक्छ भनेर अध्ययन गराएको पनि बताइन्। किसानहरूको भुक्तानी बक्यौता 85% भइसकेको दाबी समेत मन्त्रालयको छ। कृषि मन्त्रालय आफैले भुक्तानी गर्न बाँकी रहेको करिब 2 करोड रुपैयाँ समेत किसानको खातामा गएको जनाएको छ। किसानहरूले फेरि यस प्रकारको समस्या झेल्न नपरोस् भनेर अनिवार्य दर्ता हुनुपर्ने व्यवस्था गरिने मन्त्री अर्यालले बताइन्। किसान दर्ता प्रक्रियामा आएपछि सरकारले दिने अनुदान किसानको ब्याङ्क खातामा जानेछ। यससँगै किसानलाई उखुको उन्नत जातको बिउ उपलब्ध गराउन मित्र राष्ट्र भारतबाट ल्याउने गरी परराष्ट्र मन्त्रालय मार्फत कृषि मन्त्रालयले काम अगाडि बढाइसकेको पनि मन्त्री अर्यालले बताएकी छन्। मन्त्रालयले नार्क मार्फत उखुको उत्पादन हुने 12वटा जिल्लामा उखुको ब्रिडिङ गर्ने कामको थालनी भइसकेको जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य वर्षमान पुनले राज्य सत्ता र राजनीतिक दलहरू जनताको निगरानीमा रहनुपर्ने बताएका छन्। 23औं सांस्कृतिक प्रतिरोध दिवसको अवसरमा माओवादी मुख्यालय पेरिस डाँडामा आयोजित आजको समाजवाद र सङ्गठनात्मक संस्कृति विषयक अन्तर्क्रियामा पुनले 21औं शताब्दीको समाजवादी व्यवस्थाको मर्म भनेकै जनताबाट चुनिनु भएको बताएका छन्। उनले चुन्ने र चुनिने खालको जनवादी अभ्यासमा जाने बित्तिकै राजनीति सुध्रिने जिकिर समेत गरे। नेता पुनले अब लेलिनकालीन र माओकालीन नभई 20औं शताब्दीका समाजवादी क्रान्तिबाट पाठ सिकेर विकास गर्नुपर्ने बताए। कुरो त यो हो कि हामी चाहिँ जनवादी केन्द्रितताको सिद्धान्त अथवा लेनिनवादी समाजवादी सिद्धान्त मानेका छौँ। यही हो समाजवादी संस्थानको कल्चर भनेको हामीले। फरक प्रसङ्गमा नेता पुनले प्रधानमन्त्री केपी ओलीले समाजवादको बाटो छोड्न खोजेकाले समस्या भएको जिकिर समेत गरे।
यातायात व्यवसायले सार्वजनिक यातायातको भाडा बढाउन सरकारसँग आग्रह गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमुवाङलाई ज्ञापन पत्र बुझाउँदै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले भाडा समायोजन गर्न आग्रह गरेको हो। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको भन्दै महासङ्घले चैत्रको तेस्रो साताभित्र भाडा समायोजन नगरे सवारी साधन नचलाउने चेतावनी समेत दिएका छन्। तेस्रो हप्ताभित्र अनिवार्य रूपमा भाडा समायोजन गरिदिनु हुन भई सार्वजनिक यातायात क्षेत्रमा संलग्न देशभरका यातायात व्यवसायलाई संरक्षण गरिदिनु हुन समेत माननीय मन्त्रीज्यू समक्ष सादर अनुरोध गरिन्छ। साथै उक्त समयावधिभित्र भाडा समायोजन नभएमा बाध्य भई सम्पूर्ण सार्वजनिक सवारी साधनहरू हर ग्यारेजमा थन्क्याउन बाध्य हुने बेहोरा समेत माननीय मन्त्रीज्यू समक्ष सादर अनुरोध गरिन्छ। महासङ्घले वैकल्पिक व्यवस्था नभएसम्मका लागि 20 वर्ष अवधि पुगेका सार्वजनिक साधनहरूलाई म्याद थप गरी सञ्चालनको अनुमति दिन पनि माग गरेको छ। वैकल्पिक व्यवस्था नभएसम्मका लागि प्राविधिक चेक जाँचको आधारमा सञ्चालनको व्यवस्था गरिदिनुपर्ने महासङ्घको माग रहेको छ। 20 वर्ष सवारी साधनहरू विस्थापित गरिए नयाँ सवारी साधनका लागि 100% भन्सार छुट दिनुपर्ने शर्त पनि महासङ्घले अघि सारेको छ। नेपाल र इजरायल बीचको सम्बन्धको 60 वर्ष पुरा भएको अवसरमा नेपाल स्थित इजरायली राजदूतावासले औपचारिक कार्यक्रमको आयोजना गरेको छ। इजरायलसँग नेपालको सन् 1960 जुन 1 मा कूटनीतिक सम्बन्ध स्थापना भएको हो। नेपाल र इजरायल बीचको सम्बन्धको 60 वर्ष पुरा भएको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले इजरायलले कृषि प्रविधिमा हासिल गरेको उपलब्धि नेपालका लागि युगान्तकारी हुने विश्वास व्यक्त गरे। उनले आगामी आर्थिक वर्षबाट नेपाल सरकार र इजरायल सरकारको संयुक्त कार्यक्रम सेन्टर फर एक्सिलेन्स सुरु हुने पनि जानकारी दिए। We are now cooperating to establish agriculture centers of excellence in Nepal that will be crucial to transfer the state-of-the-art Israeli technology to the agriculture sector of Nepal. कार्यक्रममा नेपालका लागि इजरायलका राजदूत हनान गोडेरले नेपाल र इजरायल बीचको सम्बन्ध अरूभन्दा पृथक रहेको बताएका छन्। नेपाल र इजरायल बीचको सम्बन्धलाई थप सुधार गर्नुपर्ने आवश्यकता रहेको भन्दै उनले दुई देश बीचमा साझा चुनौतीको सामना गर्न सहकार्यका लागि तयार रहेको बताएका छन्। Israel has no global interests in Nepal, and it is the same when we talk about Nepal's interest in Israel, the highest and the lowest places on earth, which both countries issued stamps and at the same day, and later established monuments on both sides. 1960 मा कूटनीतिक सम्बन्ध स्थापना भए लगत्तै मार्च 1961 मा इजरायलले नेपालमा आफ्नो दूतावास स्थापना गरेको थियो। अहिले लाजिमपाटमा रहेको दूतावास 60 वर्षदेखि निरन्तर एकै स्थान र घरमा रहेको छ। विगत केही महिनादेखि बर्दियामा आतंक मच्चाइरहेका दुईवटा बाघ नियन्त्रणमा आएका छन्। बुधबार गेरुवा गाउँपालिका र बिहिबार मधुवन नगरपालिका 3 खाता जैविक मार्गको गौरी सामुदायिक वनबाट भाले बाघलाई बेहोस गरी नियन्त्रणमा लिएको बर्दिया राष्ट्रिय निकुञ्जले जनाएको छ। गेरुवा गाउँपालिकामा नियन्त्रणमा लिएको बाघलाई बर्दिया राष्ट्रिय निकुञ्जको उद्धार केन्द्रमा राखिएको छ। आज मधुवनमा नियन्त्रणमा लिएको बाघलाई बाँके राष्ट्रिय निकुञ्जको उद्धार केन्द्रमा पठाइएको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठले जानकारी दिएका छन्। बर्दिया राष्ट्रिय निकुञ्ज वन प्रकृति संरक्षण कोषका कर्मचारी, नेपाली सेना र चितवनबाट आएको डाँट विशेषज्ञ टोलीको संयुक्त प्रयासमा दुईवटा बाघलाई नियन्त्रणमा लिएको छ। यस आर्थिक वर्षमा मात्रै बर्दियामा जङ्गली बाघको आक्रमणमा परि 9 जनाले ज्यान गुमाइसकेका छन् भने कयौं घरपालुवा जनावरलाई बाघले मारेको छ। अन्य बाघको गतिविधि अनुगमनको लागि संवेदनशील क्षेत्रमा क्यामेरा जडान गरी मोनिटरिङ गरिने निकुञ्जले जनाएको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा दुईवटा बाघ मात्र राख्न सकिने उद्धार केन्द्र भएकाले मधुवनमा नियन्त्रण गरिएको बाघलाई बाँके पठाइएको छ। साताको अन्तिम कारोबार दिन आज शेयर बजार नेप्से परिसूचक 42.95 अङ्कले वृद्धि भएको छ। व्यापार बाहेक सबै उपसमूहको मूल्य बढ्दा नेप्से 2400
75.09 अङ्कमा पुगेको छ। आज 213 कम्पनीका 4 अर्ब 66 करोड 17 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। सबैभन्दा बढी जीवन बिमातर्फको उपसूचक 415 अङ्कले बढेको छ। त्यसैगरी निर्जीवन बिमा समूह 191.08, उत्पादन तथा प्रशोधन समूह 162.13, होटल तथा टुरिज्म समूह 112.88, लघुवित्त समूह 102.13 अङ्कले बढेको छ। त्यसैगरी बैंकिङ समूह 26.11, विकास बैंक समूह 24.37 अङ्क, फाइनान्स समूह 14.15 अङ्क, जलविद्युत समूह 3.15 अङ्कले बढेको छ। सबैभन्दा बढी नेपाल बङ्गलादेश बैंकको 76 करोड 76 लाख रुपैयाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। ग्रिन लाइफ हाइड्रो पावर, युनाइटेड इदी मार्दी, चन्द्रागिरी हिल्स र नेपाल बङ्गलादेश बैंकको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। विभिन्न 10 समूहभित्र स्थापित रमेश कर्पोरेसनले आफ्ना दूरदर्शी संस्थापक इमिरेट स्वर्गीय रमेश गुप्ताको विरासतलाई आत्मसात र सम्मान गर्न नयाँ सुरुवातको प्रारम्भ गरेको छ। नयाँ ब्रान्ड पहिचान एवं नवीन ट्याग लाइनका साथ ब्रान्डले आफ्नो नयाँ यात्राको सुरुवात गरेको हो। रमेश कर्पोरेसन व्यावसायिक समूहको एउटा सङ्गठन हो। संस्थापक स्वर्गीय रमेश गुप्ताको परिचयबाट सञ्चालित रमेश कर्पोरेसनको नयाँ ट्यागलाइन फरवार्ड टुगेदरले सम्पूर्ण ग्राहक, कर्मचारी, लगानीकर्ता तथा इकोसिस्टम पार्टनरहरूको लागि सामूहिक प्रतिबद्धता र दर्शनलाई प्रतिनिधित्व गर्ने विश्वास गरिएको छ। ब्रान्डको नयाँ लोगोले एकजुटको भावना तथा सामूहिक रूपमा कार्य गरेमा अगाडि बढ्न सकिने शक्ति प्राप्त हुन्छ भन्ने कुरालाई मूर्त रूप दिएको सञ्चालकको भनाइ छ। 5 दशक अगाडि हार्डवेयर व्यवसायबाट प्रारम्भ भएको रमेश कर्पोरेसनले अहिले जीवनका अधिकांश पक्षलाई समेट्दै आएको छ। बाँकेका सबै स्थानीय तह लागु औषध विरुद्धको महाअभियानमा जुटेका छन्। लागु औषधको समस्या निस्तेज पार्ने उद्देश्यले बाँकेका 6वटा गाउँपालिका, 1 नगरपालिका र 1 उपमहानगरपालिका लागु औषध विरुद्धको अभियानमा जुटेका हुन्। बाँके जिल्लासँग जोडिएको 65 किलोमिटर खुल्ला सिमानाकै कारण लागु औषध ओसार पसार हुने गरेकाले पनि पछिल्लो समय लागु औषध सेवन गर्नेको संख्या बढ्दै जानुले सबै पालिका लागु औषध विरुद्धको अभियानमा जुट्न बाध्य भएका छन्। खुल्ला सिमानाकै कारण बाँके जिल्ला लागु औषध दुर्व्यसन केन्द्र बन्दै गएकोमा जनप्रतिनिधि समेत चिन्तित छन्। पछिल्लो समय विद्यालय पढ्ने बालबालिका समेत लागु औषधको दुर्व्यसनमा फस्दै गएकाले जनस्तरबाटै जनचेतना जगाउनु पर्ने उनीहरूको भनाइ छ। खुल्ला सीमाको कारणले गर्दा हो या अन्य कारणले गर्दाखेरि अहिले पढ्ने विद्यार्थीहरू, भोलिका कर्मदारहरू पनि अहिले लागु पदार्थमा फसिरहेको अवस्था छ। यो सम्बन्धी बच्नको लागि यो उपस्थितिले मात्रै पनि पुग्दैन। एकदमै तल्लो लेभलदेखि नै हामीले यसलाई चाहिँ सचेतनामूलक कार्यक्रमहरू लैजान सकेको खण्डमा भोलिका दिनमा न्यूनीकरण हुन सक्छ। आमा बाबुले पढ्नका लागि आफ्ना नानी बाबुलाई स्कुल पठाउने गरे पनि ती नानी बाबु कुनै पसलमा गएर लागु औषध सेवन गरिरहेको अवस्थामा देखिन थालेका छन्। विद्यालय क्याम्पसमा छड्के अनुगमन गर्न जरुरी रहेको भन्दै ओडा ओडामा लागु औषध निस्तेज अभियानमै रहेकाले अनुगमनलाई तीव्रता दिनुपर्ने सरकारवालाको भनाइ छ। परिवारले छोराछोरीलाई स्कुल पठाउँछ तर त्यो नानी बाबुहरू गएर कुनै पसलमा गएर लागु औषध खाइरहेको अवस्थामा हामीले प्रत्यक्ष हेरेको भेटेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यस कारणले अहिले अब चाहिँ छड्के अनुगमनको कुराहरूमा अब विशेष ध्यान दिन चाहिँ एकदमै आवश्यक परिरहेको अवस्था छ। सुरक्षाको कडा व्यवस्था भएको राजदरबारमा लागु औषध भित्रिएकै कारण राजदरबार हत्याकाण्ड भएको भन्दै अभिभावक र समाज सतर्क हुनुपर्ने लागु औषध दुर्व्यसन विरुद्ध क्रियाशील नार्कोनन नेपालको भनाइ छ। जबसम्म हामी सचेत हुँदैनौँ तबसम्म हामीले हाम्रो घर, हाम्रो परिवार, हाम्रो छर छिमेक समाज कसैलाई पनि बचाउन सक्दैनौँ। जिल्ला प्रहरी कार्यालय बाँके र समुदाय प्रहरी सेवाको सक्रियतामा बाँके जिल्लामा लागु औषध निस्तेज महाअभियान
थालिएको छ। लागू औषधको दुरुपयोग सम्बन्धमा जनचेतना अभिवृद्धि गर्दै यसको उत्पादन, ओसार पसार, बेचबिखन, प्रयोगमा रोकथाम र नियन्त्रणको लागि यो अभियान बाँकेका 8 वटै पालिकाका 81 ओडामा ओडा स्तरीय समिति गठन गरी लागू गरिएको छ। यसै महाअभियान अन्तर्गत सबै पालिकाका जनप्रतिनिधि, वाल सञ्जाल र स्थानीयलाई प्रशिक्षण दिइसकिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाँकेबाट खम्ब पुनको रिपोर्ट। कैलालीको चुरे गाउँपालिका पहिरो पीडितहरूको व्यवस्थापन अझै हुन सकिरहेको छैन। गत साउनमा गएको पहिरोबाट विस्थापित परिवारको पुनर्स्थापना हुन नसकेको हो। अहिले चुरे गाउँपालिका र गौरी गङ्गा नगरपालिका बीच पेनेरुगडा जङ्गलमा करिब 150 बढी घरधुरी कष्टका साथ बस्दै आएका छन्। वन क्षेत्रमा बसेको करिब 7 महिना बढी भइसक्दा पनि स्थानीय सरकारले उनीहरूको व्यवस्थापनका लागि चासो दिएको छैन। पीडितहरू केही महिना कैलालीको गौरीगङ्गा नगरपालिकामा रहेको पशुपति सामुदायिक वनमा बस्दै आएका थिए भने अहिले चुरे र गौरीगङ्गाको बीचमा रहेको जङ्गलमा बस्दै आएका छन्। आफूहरूलाई गाउँपालिकाले पहिले यो ठाउँमा बस्नु, पछि व्यवस्था गर्छु भनेको भए पनि हालसम्म कुनै वास्ता नगरेको पीडित परिवारको गुनासो छ। अब यहाँ बस्दा पनि हामीलाई यहाँ अब पानीको समस्या छ। पानी सुकिहाल्यो। अलि आजसम्म पानी थियो कि खानको लागि, त्यही पानी पनि सुकिहाल्यो र अब पानीको समस्या छ। अब यहाँ अब झाडा पखाला यताउति हुने अब समस्या छ। बालबच्चालाई अब बिमारीहरू हरेक अब यहाँ मच्छर छन्, बिच्छी छन्, सर्पहरू, हावाहुरी लाग्ने छ। यस्तो रुखहरू छ, यहाँ भाँचियो भने भोलि बिहान मर्ने सम्भावना छ। बच्चाहरू, बुढाहरू सबै होइन। सरकारले वास्तविक पीडित को हुन् वा होइनन् भनेर त्यो छुट्याएर भए पनि छिटो भन्दा छिटो आफूहरूको व्यवस्थापन गर्नुपर्ने उनीहरूको माग छ। अहिले त वन कार्यालयले पनि यो ठाउँ खाली गर्नुपर्छ भन्दैछ। अब हामी कहाँ जाने भन्ने आफूहरूलाई पीर परिरहेको उनीहरू बताउँछन्। सरकारले राम्रो ठाउँमा एकदम बिसाल्नु पर्यो। यहाँ मुसाको चल्ला साह्रै हामीलाई सार्नु भएन। हामीलाई वडा अध्यक्षबाट पनि भन्नुभएको थियो, तिमीहरू अहिले उहाँ गएर बस अनि केही छ्यानबान गरौँला न, कतिसम्म गर्नु हामीले। अब यहाँ पनि नबस भनिराख्नु भएको छ। अनि हामी कहाँ गएर बस्ने के भने उहाँहरूले आफैले राम्रो जग्गामा बनाएर पठाइदिनु पर्यो। वन क्षेत्रमा बसोबास गर्दै आएका परिवारमा रहेका ससाना बालबालिकाहरू पढाइबाट समेत वञ्चित बनेका छन्। करिब 150 घरधुरीका थुप्रै बालबालिका नजिक विद्यालय नहुँदा वञ्चित बनेका हुन्। अहिले वन क्षेत्रमै पाल टाँगेर ससाना बालबालिकाको पढाइमा असर नहोस् भन्ने उद्देश्यले आफूले पढाइरहेको स्थानीय बताउँछन्। केही नै सर, कतैबाट आएको होइन। घरधुरीबाट 20 रुपियाँ महिनाको 20 रुपियाँ उठाइरहेछ। अनि 20 रुपियाँबाट केटाकेटी बिग्रिन लाग्यो। यिनीहरूको भविष्य अलि पनि केही सिक्छन् कि केही कुरा सिक्छन् कि भन्नको लागि। चुरे क्षेत्रका पहिरो प्रभावितलाई पुनर्स्थापना नै गर्नुपर्ने भए पनि स्थानीय तह र प्रदेश सरकारले यसबारे कुनै चासो नदिएको डिभिजन कार्यालय कैलालीले जनाएको छ। अहिले वन क्षेत्र निकै विनाश हुने भएकाले तत्काल स्थानीय तह र प्रदेश सरकारले व्यवस्थापनमा ध्यान दिनुपर्ने कार्यालयको भनाइ छ। जुन हिसाबले निर्णय भयो त्यो निर्णय वास्तवमा कारण भएको मैले पाइनँ। अब उहाँहरू यसरी आएर जङ्गलमा बस्नु भएको छ। चुरे गाउँपालिकाको क्षेत्र टाढा पर्छ। अब त्यो उहाँको जुन दुःखले बस्नु भएको छ वास्तवमा वनको क्षेत्रमा यो डेली यो दुःख पनि वास्तवमा त्यो गाउँपालिकाको प्रतिनिधि देखेको अवस्था मैले देखिनँ होइन। र समस्या समाधान उहाँहरू लागेको तपाईँले पाइनँ। गाउँपालिकाले आफूसँग अधिकार नभएकाले विस्थापितको व्यवस्थापन हुन नसकेको र प्रदेश सरकार र संघीय सरकारलाई जानकारी गराउँदा समेत ध्यान नदिएको आरोप लगाउँदै आएको छ। चुरे गाउँपालिकाका अनुसार पत्रेनीसँगै राजवन र गोडी गाउँको बस्तीका बासिन्दा पहिरोबाट विस्थापित भएका थिए। गाउँपालिकामा बस्ने विकल्प नभए पनि उनीहरू करिब 7 महिनादेखि जङ्गलमा बस्दै आएका छन्। कैलाली ब्युरोको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सागका दोहोरो स्वर्ण विजेता एमेच्योर खेलाडी सुभाष तामाङले अन्तिम दिन कडा चुनौती दिए पनि 2 ओभर 74 को अङ्क जोडी समग्रमा 7 अन्डर 281 को नतिजामा भुवन नगरकोटी सूर्य नेपाल सेन्टर ओपन च्याम्पियन बन्न सफल भएका छन्। अन्तिम 18 होलको सुरुवात गर्दा लिडर भुवनसँग 2 स्ट्रोकको अग्रता रहेको थियो। शुक्र 2 स्ट्रोकले पछाडि थिए, तर शुक्र र भुवनले सोचे जस्तो शानदार खेल्न सकेनन्। एमेच्योर सुभाषले भने भुवन र शुक्रलाई कडा चुनौती दिए। फ्रन्ट लाइन भुवनले 2 ओभर 38 मा पूरा गरे। भुवनले चौथो र 9 होलमा बढी प्रहार गरे।
दोस्रो र छैटौं होलमा बोगी तथा 8औं होलमा त डबल बोगी नै खेपे। सुबासले भने इभन पार 36 मा फ्रन्ट 9 को खेल पूरा गरे। शुक्रले 1 ओभर 37 मा फ्रन्ट 9 को खेल सकाउँदा अन्तिम 9 होलको समाप्तिमा भुवनसँग मात्र 1 स्ट्रोकको अग्रता थियो। शुक्र भुवन भन्दा 1 स्ट्रोकले र सुबास 2 स्ट्रोकले पछि रहेका थिए। उपाधि होडमा रहेका शुक्रले ब्याक 9 मा बिर्सन लायक प्रदर्शन गरे र उपाधि होडबाट बाहिरिए। पटिङमा शुक्र नराम्ररी चुके। उनले ब्याक 9 4 ओभर 40 मा पूरा गरे। सुबासले भने 10औं होलमा डबल बोगी खेपे जसले भुवनलाई केही सहज बनायो। यसपछि 12औं, 13औं र 18औं होलमा बढी प्रहार गर्दै ब्याक 9 1 अन्डर 33 मा सकाए। उनले अन्तिम दिन 1 अन्डरको नतिजा निकाल्दा समग्रमा 8 अन्डर 282 अङ्क जोडी दोस्रो स्थान प्राप्त गरेका छन्। भुवन ब्याक 9 मा भने सम्हालिए र सुरक्षित खेल्दै ब्याक 9 इभन पारमा सकाए। उनले अन्तिम दिन 2 ओभर 74 को नतिजा निकाले तर समग्रमा 7 अन्डर 281 अङ्क जोड्दा एमेच्योर सुबासलाई 1 स्ट्रोकले मात दिँदै च्याम्पियन बनेका हुन्। उनले पहिलो दिन 8 अन्डर र दोस्रो दिन 3 अन्डर खेलेका थिए। पहिलो र दोस्रो दिनको प्रदर्शन नै उपाधि जित्नुको प्रमुख कारण बन्यो। समग्रमा 2 अन्डर 286 अङ्कसहित शुक्र भने प्रोफेसनल तर्फ दोस्रो भएका छन् भने समग्रमा तेस्रो भएका छन्। समग्रमा दोस्रो भएका सुबास तामाङ एमेच्योर तर्फ भने च्याम्पियन बने। एमेच्योर तर्फ अजित बिके दोस्रो भएका छन्। करियरको 7औं उपाधि जितेका भुवनले 1,30,000 प्राप्त गरेका छन्। प्रोफेसनल तर्फ दोस्रो भएका शुक्रले 84,000 र तेस्रो भएका सञ्जय लामाले 60,000 प्राप्त गरे। सूर्य नेपाल टुरको इतिहासमा सबैभन्दा बढी 44 प्रोफेसनल र 17 एमेच्योर गरी कुल 61 खेलाडीले सहभागिता जनाएको यो प्रतियोगितामा कुल 7,25,000 नगद पुरस्कार राखिएको थियो। सूर्य नेपाल टुर अन्तर्गत अब धरानमा इस्टर्न ओपन हुनेछ। नेपालमा हुने 3 नेसन्स कप मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबलको विजेतालाई 5,000 अमेरिकी डलर पुरस्कार प्रदान गरिने आयोजक अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। चैत 10 गतेदेखि 16 गतेसम्म दशरथ रङ्गशालामा हुने 3 नेसन्स कपमा नेपाल सहित बङ्गलादेश र किर्गिस्तानको सहभागिता रहनेछ। 3 राष्ट्रले प्रतिस्पर्धा गर्ने यो प्रतियोगिताको पुरस्कार राशि 5,000 अमेरिकी डलर राखिएको हो। साथै दोस्रो हुने टोलीलाई 3,000 अमेरिकी डलर प्रदान गरिने बिहिबार आयोजित पत्रकार सम्मेलनमा एन्फाका प्रवक्ता किरण राईले बताएका छन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीले 500 अमेरिकी डलर, हरेक खेलको म्यान अफ द म्याचले 250 अमेरिकी डलर प्राप्त गर्नेछन्। एन्फाले दर्शकका लागि टिकट दर पनि तोकेको छ। भिआइपी तर्फ 1,500 र साधारण प्याराफिट तर्फ 700 टिकट मूल्य राखिएको छ। साधारण तर्फ 10,500 र भिआइपी तर्फ 1,500 दर्शकका लागि टिकट बिक्री गरिने बताइएको छ। प्रतियोगिता आयोजनाको लागि झण्डै 1 करोड खर्च हुने र 1,50 लाख रुपियाँ आम्दानी हुने अनुमान एन्फाले गरेको छ। नेपाल, बङ्गलादेश र किर्गिस्तान बीच चैत 10 गते सुरु हुने 3 नेसन्स कप मैत्रीपूर्ण फुटबलको खेल तालिका यसअघि नै सार्वजनिक भइसकेको छ। विश्वकप छनौट अन्तर्गत तय भएको अस्ट्रेलिया विरुद्धको खेल स्थगित भएपछि एन्फाले मैत्रीपूर्ण अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न लागेको हो। प्रतियोगितामा नेपाल र बङ्गलादेशको राष्ट्रिय टिमको सहभागिता रहनेछ भने किर्गिस्तानले 23 वर्ष मुनिको टोली खेलाउनेछ। अहिले बन्द प्रशिक्षणमा रहेका 31 खेलाडीबाट मैत्रीपूर्ण प्रतियोगिताको लागि राष्ट्रिय टोलीको छनौट हुने पनि एन्फाले जनाएको छ। व्यावसायिकताको धज्जी उडाउँदै राष्ट्रिय टिमका प्रमुख प्रशिक्षक बालगोपाल महर्जनलाई नेपाल सुपर लिगको प्रशिक्षक सूचीमा अखिल नेपाल फुटबल सङ्घ एन्फाले राखेको छ। राष्ट्रिय टिमको जिम्मेवारीमा रहँदै प्रशिक्षक बालगोपाल महर्जनले पनि व्यावसायिकता देखाउन नसक्दा उनी काठमाडौँ रेन्जर्ससँग प्रशिक्षकको रूपमा अनुबन्धित भएका छन्। लिग कमिटीका संयोजक समेत रहेका विज्ञान राज शर्मा काठमाडौँ रेन्जर्सका म्यानेजिङ चेयरपर्सनको भूमिकामा रहेका छन्। दोहोरो भूमिकामा रहेका शर्मा र बालगोपाल महर्जनले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता अनुसार अब काठमाडौँ रेन्जर्सको प्रमुख प्रशिक्षक बालगोपाल महर्जन रहनेछन्। यसै गरी मार्की खेलाडीको रूपमा पनि काठमाडौँ रेन्जर्सले राष्ट्रिय टिमका गोलरक्षक विकेश कुथुलाई भित्राएको छ। विकेश कुथुसँग पनि विज्ञान राज शर्माले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता के कति रकममा भएको भनेर दुवै पक्षले खुलाउन चाहेन। मोरङ अटो वर्क्सले खरिद गरेको काठमाडौँ रेन्जर्सले मार्की खेलाडी र प्रशिक्षकलाई टिममा भित्रायो तर के कति रकममा भित्राएको भनेर दुवै पक्षले खुलाउन चाहेनन्। यो अनुबन्धनसँगै एन्फा र
नेपाल सुपर लिगमाथि प्रश्न उठाउने बाटो थुप्रै देखिएका छन्। राष्ट्रिय टिमको प्रशिक्षक फ्रेन्चाइज प्रतियोगिताको एउटा क्लबको प्रशिक्षक हुँदा उनी दोहोरो भूमिकामा रहने भएका छन्। यसले गर्दा स्वार्थको लडाईँ यहाँ प्रशस्त मात्रामा देखिन सकिनेछ। नजिकै गरेको 3 नेसन्स कप सकिएपछि मात्र आफूले काठमाडौँ रेजर्सको जिम्मेवारी सम्हाल्ने बालगोपाल महर्जनले स्पष्ट पारे। तर राष्ट्रिय टिमको जिम्मेवारीमा भने आफू निरन्तर रहिरहने पनि उनले बताएका छन्। विकेश कुथीले भने पहिलो पटक फ्रेन्चाइज लिग भएको र यो फ्रेन्चाइज लिगले नेपाली फुटबललाई फाइदा पुग्ने बताएका छन्। बुधबार नै नेपाल सुपर लिगको अर्को फ्रेन्चाइज टोली विराटनगर सिटीले पनि आफ्नो मार्की खेलाडी अनुबन्धन गरेको छ। विराटनगरले राष्ट्रिय फुटबल टिम तथा मच्छिन्द्रका मिडफिल्डर रञ्जित धिमाललाई मार्की खेलाडीमा अनुबन्धन गरेको हो। विराटनगरले पनि के कति रकममा अनुबन्धन गरिएको भनेर खुलाउन चाहेन। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा पहाडी क्षेत्रको मौसममा बदली भयो भने बाँकी स्थानको मौसम सामान्यतया सफा रह्यो। आज राति पहाडी क्षेत्रको केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरियो। आज देशैभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। एभिन्यूज